विष्णु वर्धन भएको छ। उहाँलाई श्री नरसिंह भगवानले रक्षा गरून्। र अब हाम्रो समय छोटिएको छ, नाच्ने गाउने र बजाउने मित्रहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ भने आएर फिल्डमा नाचिदिनुहोस्, गाउनुहोस् र सहयोग गर्न चाहनुहुनेताहरू हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। सम्पूर्ण भक्तजनहरू हामीहरू भनिरहेका छौँ। अब समय छुट्टिँदैछ। भरे 5 बजेसम्मको समय छ। नाच्न चाहनुहुन्छ भने नाच्नुहोस्, गाउनुहोस्, सहयोग गर्नुहोस् र हाम्रा साथीहरू र टाढा टाढाबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री नरसिंह भगवानको मन्दिरको तर्फबाट र हामीहरूको एकदम स्वागत गर्न चाहन्छौँ। हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, कृष्ण हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे,
Hare Krishna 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 Hare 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 Ram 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 Hare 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 Krishna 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 Hare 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 Ram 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 Hare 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 Krishna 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 Hare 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 Ram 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 Hare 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 Krishna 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 Hare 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 Ram Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare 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 Ram Hare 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 Krishna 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 Hare Hare Hare